नेपाल सरकारबाट स्वीकृत मिति 26 गते पुस 2073। मौरी प्रवर्धन नीति 2073। एक परिचय। आदिमकालदेखि नेपालमा स्थानीय एपिस फ्लोरिया, एपिस डोर्साटा, एपिस लेबोरियोसा, एपिस सेराना जातका मह उत्पादक मौरीहरूको वासस्थान रहिआएको छ। मौरी प्रकृतिको अनुपम वरदान हो। यसले प्रकृति दोहन गरी सुपाच्य खाद्यवस्तुको रूपमा मौरीजन्य वस्तु उत्पादन गर्दछ। मौरीबाट मानिसहरूले मह, कुट, शाही खुराक, प्रपोलिस, मौरी विष प्राप्त गर्न सकिन्छ। मौरी सुसभ्य सामाजिक जीवनशैलीको एक अनुकरणीय प्रतीक बनेको छ। मौरीले परागसेचन सेवाबाट खेतीबालीको उत्पादकत्व र जैविक विविधताको सम्वर्धनमा पनि अहम भूमिका निभाउँछ। केही दशक यता विदेशबाट ल्याएको युरोपेली मौरी एपिस मेलिफेराको व्यावसायिक पालन गरिँदै आएको छ। यहाँ जैविक विविधताको सुनिश्चितताको लागि तथा परागसेचित बालीहरूमा उत्पादकत्व वृद्धि गराउन मौरीको योगदान अपरिहार्य रहे तापनि परागसेचनको लागि अति महत्त्वपूर्ण मानिएका स्थानीय जङ्गली मौरीहरूको घट्दो सङ्ख्या र घरपाला एपिस सेरानाको र एपिस मेलिफेराको कमजोर गोला व्यवस्थापनका कारण दिनानुदिन पर्यावरणीय सेवा, परागसेचन र मह उत्पादन दुवैमा नकारात्मक प्रभाव पर्न थालेको छ। यसको लागि नीतिगत व्यवस्था गरी मह उत्पादनमा वृद्धि र पर्यावरणीय सेवामा अभिवृद्धि गर्न मौरीको विकास तथा प्रवर्धन गर्नु आजको आवश्यकता रहिआएको छ। यसै अनुरूप मौरीपालन व्यवसायलाई दिशानिर्देश गर्न राष्ट्रिय कृषि नीति 2061, कृषि व्यवसाय प्रवर्धन नीति 2068, कृषि जैविक विविधता नीति 2070 र कृषि विकास रणनीति 2072 लाई समेत आधार बनाई मौरी प्रवर्धन नीति 2073 लागू गरिएको छ। 2. विगतका प्रयासहरू। संस्थागत विकासक्रमलाई हेर्दा नेपालमा आर्थिक वर्ष 2022-23 देखि कृषि विभागबाट सामान्य सेवा टेवा प्रदान गर्दै विक्रम सम्वत 2029 सालबाट आयोजना स्तरमा मौरीपालनको आधुनिकीकरण प्रारम्भ भएको हो। क्रमशः प्रत्येक वर्षको वार्षिक कार्यक्रम र बजेटमा मौरीपालन कार्यक्रमको विस्तार गरिँदै आएको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2040 मा मौरीपालन विकास शाखा, गोदावरीको विधिवत स्थापना भयो। सो कार्यक्रमलाई थप विस्तार गर्न नेदरल्यान्ड सरकारको सहयोगमा विक्रम सम्वत 2044 देखि 2050 सम्म मौरीपालन तालिम तथा प्रसार सेवा आयोजना लागू भई मौरी सम्बन्धी चेतना अभिवृद्धि गरेको हो। मौरी सम्बन्धी कार्यक्रमहरू मौरीपालन विकास शाखा, गोदावरी, मौरीपालन विकास कार्यालय भण्डारा चितवन, तत्कालीन मौरीपालन केन्द्र गोकर्ण र 75 वटा जिल्ला कृषि विकास कार्यालयहरूबाट मौरीपालन सेवा विस्तार भइरहेको छ। 3. वर्तमान स्थिति। नेपालमा व्यावसायिक रूपमा बजारमुखी तवरवाट मौरीपालनको व्यापकता नभए पनि सुरुवात भने भएको अवस्था छ। केही वर्ष यता आधुनिक मौरीपालन प्रविधि विक्रियक्नी ग्रामीण स्तरमा अझै त्यस्तो प्रविधिको विस्तार गर्न बाँकी छ। सरकारी निकायहरूले मौरी व्यवसाय प्रवर्धनको लागि आर्थिक वर्ष 2070-71 देखि युवा लक्षित मौरीपालन कार्यक्रम सञ्चालन गर्दै आएका छन्। व्यावसायिक कीट विकास निर्देशनालयको पछिल्लो आकलन 2071 का मुनि 72 अनुसार नेपालमा 2,13,200 मौरीगोला रहेको र यीमध्ये करिब 35,000 एपिस मेलिफेरा र 1,77,200 एपिस सेराना रहेको अनुमान छ। यसबाट नेपालमा हाल वर्षेनी 2050 मेट्रिक टन मह उत्पादन भई आयात प्रतिस्थापन भई निर्यातको सम्भावना रहेको स्थिति छ। व्यावसायिक कीट विकास निर्देशनालय 2071-72। स्पष्ट नीति र पर्याप्त आर्थिक, प्राविधिक एवं नैतिक समर्थन सहितको उच्च प्राथमिकता प्राप्त भएमा विद्यमान प्राकृतिक, भौगोलिक र वानस्पतिक विविधताहरूको सदुपयोग गरेर नेपालमा सेराना 5 लाख र मेलिफेरा 5 लाख 10 लाखसम्म मौरीगोला पाल्न र सेराना 5 लाख 10 केजी का दरले 5,000 मेट्रिक टन र मेलिफेरा 5 लाख 40 केजी का दरले 20,000 मेट्रिक टन 25,000 मेट्रिक टनसम्म मह उत्पादन गर्न सकिने सम्भावना रहेको छ। चरण क्षेत्रको विकास र विस्तार एवं सुदृढीकरण गरेमा थप मौरी गोला विस्तार गरी सोही अनुसार मह उत्पादनमा वृद्धि गर्न सकिन्छ। 4. समस्या र चुनौती। नेपालका मह र मैन लगायत अन्य मौरीजन्य उपजहरू उत्पादन र उत्पादकत्वको प्रशस्त सम्भावना भएर पनि अपेक्षित रूपमा यसको प्रवर्धन गर्न सकिएको छैन। महको आन्तरिक आवश्यकतालाई पूरा गरी गुणस्तरीय मह निर्यात गर्नु चुनौतीको रूपमा देखिएको छ।
नेपालले महको निर्यात व्यापार विस्तार गर्न विश्व व्यापार सङ्गठन WTO लगायत युरोपियन युनियनका सम्बद्ध राष्ट्रहरूको मह सम्बन्धी गुणस्तर मापदण्ड र विषादित तथा अवशेष अनुगमन योजना र राष्ट्रिय नीति तथा आचार संहिताको स्पष्ट एवं कीटाणु व्यवस्था गरी महको गुणस्तर कायम गर्न तथा मौरीजन्य उपजहरूको बजारको सबलीकरण गर्न आवश्यकता छ। मौरी चरणमा कमी, वन क्षेत्र संस्थागत साझेदारी प्रयास नहुनुले चरण क्षेत्रको विकास र विस्तार नहुनुका साथै यातायातको कठिनाइका कारण भइरहेको प्राकृतिक चरणको पनि पूर्ण उपयोग हुन सकिएको छैन। 5. नयाँ नीतिको आवश्यकता। कृषि व्यवसाय सम्बन्धी विभिन्न मितिमा जारी भएका विभिन्न ऐन नियम तथा नीतिहरूले मौरीपालन प्रवर्धन र त्यसको आर्थिक पक्षलाई सामान्य रूपमा सम्बोधन गरे तापनि स्पष्ट नीतिको अभावमा अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिएको छैन। नेपालको मौरीपालनलाई प्रतिस्पर्धात्मक व्यवसायको रूपमा रूपान्तरण गरी अतिरिक्त आयार्जनको माध्यम बनाएर गरिबी न्यूनीकरणमा टेवा पुर्याउने तथा व्यावसायिक मौरीपालन र स्थानीय प्रजातिका मौरीहरूको संरक्षण गरी पर्यावरणीय सेवा, परागसेचन, प्रवर्धन गरी जैविक विविधता सम्वर्धन गर्ने परिदृश्यको परिकल्पना गरिएको छ। 6. लक्ष्य। नेपालमा मौरीपालनलाई एउटा प्रतिस्पर्धात्मक र व्यवसायको रूपमा विकास गर्दै रोजगारीको अवसर सृजन गरी महको आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने यस नीतिको लक्ष्य रहेको छ। 7. उद्देश्यहरू। 1. मौरी चरणको सुधार, सुदृढीकरण र समुचित प्रयोग, गोला व्यवस्थापन, आवश्यक पुँजी, पूर्वाधार, प्राविधिक ज्ञान र सिपमा सबै मौरीपालकहरूको पहुँचमा अभिवृद्धि गर्ने साथै उपजहरूको विविधीकरण गर्ने। 2. मौरीजन्य उपजहरूको उत्पादन, उत्पादकत्व बढाउने, लागत घटाउने, गुणस्तर सुधार गर्ने। मौरीजन्य उपजहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने तथा व्यापार सन्तुलन गर्ने। 3. रैथाने र स्थानीय मौरीहरूको संरक्षण सम्वर्धन गर्ने र मौरी गोलाहरूको संख्यात्मक वृद्धि गरी परागसेचन सेवाको अभिवृद्धि गर्ने। 4. मौरीपालन पेशामा परम्परागत मह सिकारी, आर्थिक तथा सामाजिक रूपले पिछडिएका वर्गहरूलाई मूल प्रवाहीकरण गरी गरिबी न्यूनीकरणमा सहयोग पुर्याउने। 8. मौरी प्रवर्धन नीतिहरू। उल्लेखित उद्देश्यहरू सम्बोधन गर्न देहाय बमोजिम मौरी प्रवर्धन नीति र कार्यनीति निर्माण गरिएको छ। उद्देश्य 7. 1. सँग सम्बन्धित नीति र कार्यनीति। 8. 1. प्रजातिगत व्यवस्थापन। 1. एपिस मेलिफेरा प्रजातीय छनौट गर्दै तराई, भित्री मधेस तथा सम्भाव्य पहाडी क्षेत्रमा र एपिस सेराना-सेरेनाको संरक्षण र प्रजातीय सुधार गरी उच्च पहाडी तथा पर्वतीय क्षेत्रमा विस्तार गरिनेछ। 2. चरणको उपलब्धता यातायातको सुविधा तथा भारवहन क्षमता क्याराइङ क्यापासिटी का आधारमा एपिस मेलिफेरा वा एपिस सेरानालाई सबै ठाउँ, तराई, पहाड, उच्च क्षेत्र का चरणमा पूर्ण सदुपयोग हुने गरी स्थानान्तरण गरी अधिकतम उत्पादन लिइनेछ। 3. उच्च पर्वतीय क्षेत्रमा पाइने एपिस सेरेना सेराना उपजाति सब स्पेसिज को सम्वर्धन प्रवर्धन गर्न तिनीहरूको प्रजनन केन्द्र स्थापना गरी अन्य क्षेत्रहरूमा प्रसारण गरिनेछ। 4. उच्च पहाडी क्षेत्रमा क्रमशः एपिस लेबोरियोसा, तराई र भित्री मधेसमा एपिस डोर्साटा र कछाड र भित्री मधेस क्षेत्रमा एपिस फ्लोरिया जस्ता स्थानीय जङ्गली मौरीहरूको संरक्षण र सम्वर्धन गरी परसेचित बाली तथा अन्य वनस्पतिहरूको जैविक विविधता वृद्धि गर्ने। 5. नेपालमा उत्पादन तथा विकास गर्न नसकिएका नयाँ प्रजातिका गोला, रानु तथा प्याकेज मौरी आयात गर्नु अघि प्राविधिक, आर्थिक तथा पारिस्थितिक प्रभाव र परिणामहरूको अध्ययन र विश्लेषण गरिनेछ। 8. 2. मौरी चरण सुदृढीकरण र व्यवस्थापन। 1. मौरी चरण क्षेत्रको सर्वेक्षण गरी पात्रो बनाई त्यसको आधारमा चरण क्षेत्रको कृषि तत्वन भौगोलिक नक्सा तयार गर्ने तथा चरण क्षेत्र तोकिनेछ। 2. चरण क्षेत्रको भारवहन क्षमताका आधारमा चरण उपलब्ध गराउन आचार संहिता लागू गरिनेछ। 3. कृषि वन खेती, वन वृक्षारोपण, पार्क र राष्ट्रिय प्राकृतिक संरक्षण क्षेत्रहरूमा गरिने वृक्षारोपण कार्यक्रमहरूमा कम्तीमा 25% मौरी चरण वनस्पति समावेश गर्ने व्यवस्था मिलाइनेछ। 4. मौरी चरण मौरीपालनको आधार भएकोले सबै मौरीपालकहरूले आफ्नो सेरोफेरोमा उत्कृष्ट मौरी चरण हुने वनस्पति लगाउन प्रोत्साहन गरिनेछ। 5. मौरी आकर्षण हुने बोट बिरुवाहरूको फूल फुल्न लागेका तथा फुलिरहेको अवस्थामा छाँट्नी कटानी नगर्नको लागि सम्बद्ध सरकारी गैर सरकारी एवं स्थानीय सामुदायिक संस्थाहरूमा चेतना अभिवृद्धि गराइनेछ। 6. कृषि क्षेत्रको बालीहरूको चरणमा मौरी चराउन रोकटोक गर्न नहुने,
बाली पूर्ण रूपमा फूल फुलेको बेला विषादी प्रयोगलाई निरुत्साहित गर्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस्तो बेलामा विषादीको प्रयोग गर्नुपर्ने भएमा प्राविधिकहरूको अनिवार्य रूपमा सिफारिस लिनुपर्ने व्यवस्था गरिनेछ। साग, चिउरी, मौवा लगायत मौरी मैत्री वनस्पति हुर्काउने व्यक्ति, संस्थालाई अनुदान दिने व्यवस्था गरिनेछ। 8. भारवहन क्षमता र आचार संहिताको आधारमा वन क्षेत्र, सामुदायिक वन, निजी वन र राष्ट्रिय निकुञ्जहरूमा सहज रूपमा मौरी चरण गर्न गराउन पाउने व्यवस्था गरिनेछ। 9. वन क्षेत्रसँग जोडिएका गाविसहरूमा बसोबास गर्दै आएका स्थानीय बासिन्दा, कृषि उद्यमी वा वन उपभोक्ताहरूद्वारा मौरी पालन गर्नमा सहयोग पुर्याई दिगो विकासको पहल गरिनेछ। 8. 3. मौरी स्थानान्तरण व्यवस्थापन। 1. मौरी स्थानान्तरणलाई मौरीपालन विकास कार्यालय, जिल्ला कृषि विकास कार्यालय, स्थानीय मौरीपालक कृषक समूह र उद्यमीहरू र अन्य सरोकारवालाको संयुक्त समितिबाट चरणपात्रोको आधारमा संयोजन गराइनेछ। 2. मौरीपालक सञ्जाल, सङ्घ, सहकारी तथा व्यावसायिक मौरीपालकहरूलाई नयाँ चरणस्थलको खोजी गर्न उत्प्रेरित गरी सम्भाव्य क्षेत्रमा नेपालको कुनै पनि क्षेत्रमा चराउन लान पाउने व्यवस्था गरिनेछ। 3. पहाडी भेकको चिउरी लगायत प्रशस्त चरण भएका क्षेत्रमा स्थानान्तरण पहुँच विकास गर्न सम्बद्ध निकायहरूमा पहल गरिनेछ। 4. स्थानान्तरणको क्रममा रहेका मौरीलाई एम्बुलेन्स जस्तै अत्यावश्यक सेवा सरह बिना रोकटोक लैजान सक्ने व्यवस्था गराइनेछ। 8. 4. मौरी रोगव्याधि व्यवस्थापन। 1. रोग संक्रमित मौरी तथा मौरीजन्य उपकरणहरूको आयात एवं आन्तरिक बसार पसार गर्न रोक लगाइनेछ। 2. मौरीको गोलामा प्रतिबन्धित प्रतिजैविक, गन्धक र सुर्तीजन्य पदार्थ साथै अवशेष रहने जोखिम भएका रसायनको प्रयोग निषेध गरिनेछ। 3. प्रमुख उत्पादन क्षेत्रका मौरीपालकहरूको सरल पहुँचभित्र मौरी रोग पहिचान, परीक्षण तथा निदान सुविधा विकास गरिनेछ। 4. रोगको रोकथाम तथा नियन्त्रणमा प्रतिजैविकी न्यूनतम प्रयोग गराउने र प्रतिजैविक प्रयोग गरेको 6 हप्तासम्म मह काढ्न नहुने सचेतना विकास गरिनेछ। 5. मौरीका रोगव्याध व्यवस्थापनमा प्रयोग हुने कम जोखिमी औषधिको आयातमा भन्सार महसुल छुट गरिनेछ। 6. मह परीक्षण प्रयोगशालालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रवर्धन र व्यवस्थापन गरिनेछ। 8. 5. मह शिकार व्यवस्थापन एवं वासस्थानको संरक्षण। 1. मह शिकारीहरूलाई व्यवस्थित गरी एपिटुरिज्मको विकास गर्दै अन्य प्राकृतिक मौरीहरूको वासस्थानको समेत संरक्षण गरिनेछ। 2. ठुलठुला पूर्वाधार विकासको क्रममा गरिने वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनमा मौरीको वासस्थान आश्रयस्थल र तिनको स्थानान्तर समेत सम्बोधन गर्नुपर्ने व्यवस्था गरिनेछ। 3. मह शिकारी वर्गलाई मह शिकारको परम्परागत विधिलाई सांस्कृतिक महत्त्वको रूपमा जगेर्ना गर्ने र सुरक्षित र व्यवस्थित तरिकाले मह काढ्ने विधि अपनाउन विशेष तवरले प्रशिक्षित र प्रोत्साहित गरिनेछ। 4. जङ्गली मौरीहरूको संरक्षणका कार्यक्रमहरू सरोकारवाला निकायहरूसँगको सहकार्यमा सञ्चालन गरिनेछ। 8. 6. मह उत्पादन तथा बजार व्यवस्थापन। 1. मह उत्पादन, विकासमा असल मौरीपालन अभ्यास, गुड बीकीपिङ प्र्याक्टिसेस अवलम्बन गर्न प्रोत्साहित गरिनेछ। 2. प्रमुख उत्पादन क्षेत्रको सरल पहुँचभित्र सरकारी, सहकारी, निजी क्षेत्र र मह सङ्कलकहरूलाई कमसे कम महको प्रारम्भिक भौतिक अवस्था र चिसान परीक्षण गर्ने सुविधा उपलब्ध गराउन सहयोग पुर्याइनेछ। 3. मह उत्पादन, सङ्कलन, प्रशोधन, बसार पसार एवं भण्डारण गर्ने उद्यमीहरूले प्रत्येक चरणमा स्रोत सूचक विवरणहरू सुरक्षित राखे र खाद्य मापदण्ड अनुसारका औजार, उपकरण, भाँडा, बर्तनको प्रयोग गरी गुणस्तर कायम गर्न प्रोत्साहन गरिनेछ। 4. विभिन्न प्रकारका महको उत्पादन तथा बजारीकरणको लागि बजारको सम्भाव्यता अध्ययन गरी बजारलाई सुनिश्चित र सुदृढीकरण गरिनेछ। 5. परम्परागत उत्पादनका अतिरिक्त पर्याप्त पूर्वाधार सम्पन्न मौरीपालक कृषक, सञ्जाल, समूह तथा उद्यमी व्यवसायीहरूलाई मौरी मैन, चोक, प्रोपोलिस कुट, शाही खुराक, रोयल जेलाई, विशेष प्रकारको मह उत्पादन चाका, क्रिस्टल, एकल स्रोतको मह आदि विशिष्ट सामग्री उत्पादनका लागि प्रोत्साहित गर्न तालिमका अवसरहरू प्रदान गरिनेछ। नेपालमा उत्पादित मह र मौरीजन्य उपजहरूको विविधीकरणको विषयमा प्रचार प्रसारको व्यवस्था गरिनेछ। 6. महको भौगोलिक र वनस्पतिक स्रोत मौरीको प्रजाति र मह काढेको विधिका आधारमा महलाई लेबलिङ्ग गर्न प्रोत्साहन गरिनेछ।
7 महसंकलन, भण्डारण तथा प्रशोधन स्थल र बिक्री प्रवर्धन लागि भौतिक पूर्वाधार विकासमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। 8 महको आन्तरिक खपत प्रवर्धन गर्न आयुर्वेदिक उद्योग, राशन व्यवस्था गर्ने ठूला सरकारी निकाय, अस्पताल, विद्यालय, होटल्सको कारोबार गर्ने मह उत्पादक तथा व्यवसायीहरूलाई विशेष सहयोग गरिनेछ। 8 7 प्रोत्साहन र अनुदान। 1 तुलनात्मक लाभका आधारमा मौरीपालनको विकास र विस्तारमा सघनता र तीव्रता ल्याउन विद्यमान अनुदानको स्तर वृद्धि गरिनेछ। 2 रानी उत्पादन, बैंकिङ र आपूर्ति गर्न चाहने क्षमतावान उत्साही उद्यमीहरूलाई रानी व्यवस्थापन सामग्री आयात गर्न र व्यवसाय स्थापना गर्न विशेष अनुदान सहित प्रोत्साहित गरिनेछ। 3 निजी क्षेत्रका मौरीपालन सम्बन्धी सञ्जाल, सहकारी समूह तथा उद्यमीहरूलाई मह सङ्कलन भण्डारण, मह प्रशोधन एकाइ, प्राथमिक रोग निदान सुविधाको विकास एवं एपिस सेराना, एपिस सेरेना सेरेना र एपिस मेलिफेराको गोला छनौट तथा नस्ल सुधारका लागि विशेष तवरले प्रोत्साहित अनुदानको व्यवस्था गरिनेछ। 4 मौरीजन्य व्यवसाय जस्तै घार र उपकरण निर्माण, आधारचाका निर्माण, मह वा मौरी उपजको सङ्कलन, प्रशोधन आदिमा निश्चित प्रतिशत वा तोकिएको रकम अनुदान दिने व्यवस्था गरिनेछ। 5 मौरीपालन व्यवसायको मूल्य श्रृङ्खलाको आधारमा व्यवसायीहरूको अभिलेख अध्यावधिक गरी छुट्टै तहमा अनुदान दिने व्यवस्था गरिनेछ। एकै व्यक्ति वा समूहले दोहोरो अनुदान लिने परिपाटीको अन्त्य गर्नका लागि कुनै पनि गैर सरकारी स्वदेशी वा विदेशी सङ्घ संस्थाहरूले पनि कुनै स्थान विशेषका व्यवसायीहरूलाई अनुदान दिने खालका कार्यक्रमहरू सञ्चालन गर्न चाहेमा नेपाल सरकारको मौरीपालन सम्बन्धी काम गर्ने सरकारी निकायको स्वीकृति र समन्वय गरेर मात्र अनुदान दिने व्यवस्थाले कडाइका साथ लागू गरिनेछ। 6 मौरीपालक कृषकहरूबाट विभिन्न कृषि बालीहरूमा परागसेचनबाट पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै सोबापतको अनुदान दिने व्यवस्था मिलाइनेछ। 7 प्रतिफलमा आधारित अनुदान प्रणालीको विकास गरिनेछ। 8 मौरीपालनमा कर्जा। 1 कृषि विकास बैंक, वाणिज्य बैंकहरू तथा अन्य वित्तीय संस्थाहरू मार्फत मौरीपालनमा लगानी गर्न व्यवस्था गरिनेछ। 2 महिला, दलित एवं पिछडिएका समुदायलाई समूह जमानी तथा धितोमा ऋण प्रदान गर्न पहल गरिनेछ। 3 प्रमुख उत्पादन क्षेत्रहरू, ग्रोथ सेन्टर्समा मौरीपालक कृषक, कृषक सञ्जाल र निजी मह कारोबारी एवं स्रोत केन्द्रहरूलाई अन्तरिम मह भण्डारण सञ्चालन गर्न सस्तो सरल ऋण सुविधा प्रदान गरिनेछ। 8-9 बीमा नीति प्रवर्धन। मौरीपालन व्यवसाय र मह कारोबार एवं स्थानान्तरण र बसार पसारमा रहेका मौरी तथा मह समेतमा जोखिमहरूबाट जोगाउन कम्पनीबाट बीमा नीति विकास, विस्तार र अवलम्बन गरिनेछ। 8-10 करछुट नीति। 1 व्यावसायिक मौरी पालनका लागि कर छुटका व्यवस्थाहरू कर सम्बन्धित कानुनमा उल्लेख भए बमोजिम हुनेछ। 8-11 मौरी पालन अनुसन्धानको व्यवस्था। 1 मौरी पालनका विभिन्न पक्षलाई आवश्यक छ अनि 10 मिनेट पहिले वन विश्वविद्यालय, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, कृषि विभाग र सम्बद्ध कार्यक्रमहरू तथा कार्यालयहरू, सम्बद्ध अन्य निकायलाई क्रियाशील तुल्याइनेछ। 2 कृषि वन विश्वविद्यालय, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, कृषि अनुसन्धान परिषद एवं गैरसरकारी संस्थाहरूमा स्वदेशी विदेशी विश्वविद्यालयहरूसँग सम्बन्धन गरी अनुसन्धान र शोध प्रबन्ध तयार गर्न सक्ने व्यवस्था गर्न जोड दिइनेछ। 3 मौरीपालन अनुसन्धानको निमित्त प्रस्तावित सबै सरकारी, अर्धसरकारी एवं गैर-सरकारी संस्थाहरूमा आवश्यक साधन र सुविधाको विकास गर्न जोड दिइनेछ। 4 नेपाल कृषि अनुसन्धान तथा विकास कोष अन्तर्गत प्रस्तावहरू माग हुँदा मौरीपालनमा आवश्यक अनुसन्धानको लागि विशेष प्राथमिकता दिन जोड दिइनेछ। 8-12 जनशक्ति विकास। 1 मौरी रोग, मौरी प्रजनन, मौरी व्यवस्थापन, मौरीपालन प्रसार तथा तालिम, उत्पादन विकास, बजार व्यवस्थापन आदि विभिन्न पक्षमा दक्ष जनशक्तिको विकास गरिनेछ। यस कार्यमा मौरी पालक कृषकहरूलाई विशेष अवसरहरू उपलब्ध गराइनेछ। 2 कृषि अनुसन्धान परिषद तथा कृषि र वन विश्वविद्यालय, कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा दक्ष जनशक्तिको विकास गरिनेछ। 3 गैर सरकारी क्षेत्र र निजी क्षेत्रका औद्योगिक प्रतिष्ठानहरूमा मौरीपालनको विभिन्न क्षेत्रमा स्तरीय सेवा प्रदान गर्ने दक्षता विकास गर्न प्रोत्साहन गरिनेछ। 4 मौरीपालन स्रोत केन्द्रहरूबाट सेवा विस्तार गर्न तालिमका अवसर प्रदान गरी दक्षता बढाइनेछ।
5 कृषि विभाग, कृषि परिषद, कृषि तथा पशु विज्ञान विश्वविद्यालय, कृषि वन विश्वविद्यालयको क्षमता अभिवृद्धि गर्ने खालका तालिम तथा पाठ्यक्रमको विकास गरिनेछ। 6 कृषि सम्बन्धी व्यावसायिक शिक्षण प्रशिक्षण प्रतिष्ठानहरूमा मौरीपालन विशेष पाठ्यक्रम निर्माण गरी समावेश गराउन सम्बद्ध निकायहरूसँग पहल गरिनेछ। उद्देश्य 7 2 सँग सम्बन्धित नीति र कार्यनीति। 8 13 महको गुणस्तर निर्धारण, प्रमाणीकरण र विषादी अवशेष नियन्त्रण। 1 नेपाली प्राकृतिक महको प्राङ्गारिक विशेषताहरू परिभाषित र प्रमाणित गरी तिनको संरक्षण व्यवस्था गरिनेछ। 2 महमा विषादी अवशेष, अन्तर पदार्थ, इनर्ट मटेरियल, गहाँ धातुहरू, हेभी मेटल्स, एन्टिबायोटिक्स आदिको नियन्त्रण जस्ता अवशेष अनुगमन योजना, रेसिडु मोनिटरिङ प्लान सँग सम्बन्धित कार्यक्रमहरू विकास गरी कार्यान्वयन व्यवस्था गरिनेछ। 3 अवशेष परीक्षण र प्रमाणीकरणका लागि मान्यता प्राप्त प्रयोगशालाको सेवा लिन सम्बद्ध निकायहरूसँग समन्वय गरिनेछु। 4 मौरीपालक तथा मह कारोबारीहरूलाई अन्तर्राष्ट्रिय समुदाय र बजारका गुणस्तर मापदण्ड, असल मौरीपालन अभ्यास, गुड बिकिपिङ प्र्याक्टिसेस एवं शर्तहरूका सम्बन्धमा समुचित प्रशिक्षण दिइनेछ। 5 नेपाली महको वर्तमान स्तरमा स्ट्यान्डर्ड तयार गरी परागको आधारमा व्यावहारिक र यथार्थपरक बनाइनेछ। 8 14 महको बजारीकरण व्यवस्थापन। 1 नेपाली महमा लाग्ने कर न्यूनीकरण र सरलीकरणका लागि पहल गरिनेछ। 2 भन्सार महसुल वृद्धि गरी विदेशी मह आयातलाई व्यवस्थापन गरिनेछ। 3 उत्पादकत्व वृद्धि, गुणस्तर र उत्पादन लागत कम गराई नेपाली महको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापारिक प्रतिस्पर्धता बढाउने प्रयास गरिनेछ। 4 राष्ट्रिय अन्तर्राष्ट्रिय मेला, प्रदर्शनीहरूमा नेपाली हिमाली मह, अर्गानिक मह, विशेष प्रकारका मह तथा गोलाको प्रदर्शन गराउनेतर्फ प्रोत्साहन गरिनेछ। 5 नेपाली महको पहिचान हुने गरी गुणस्तर व्यवस्थापन ट्रेडमार्क तथा साझा लोगोको विकास गरिनेछ। 6 जङ्गली मौरीको मह काट्दा मौरी पर्यटन, बिग टुरिज्मको प्रवर्धन हुने खालका कार्यक्रमको निर्माण गरिनेछ। 8 15 स्तरीयकरण अनुगमन र नियमन। 1 मौरीपालनका विभिन्न स्तर र क्षमता परिभाषित गर्ने व्यवस्था मिलाइनेछ। 2 प्राकृतिक र प्रशोधित महको परिभाषा र गुणस्तर, स्ट्यान्डर्डको समीक्षा र आवश्यकता अनुसार परिमार्जन गरिनेछ। 3 यसरी निर्धारण गरिएका आधार तथ्याङ्क स्तर तथा मापदण्डहरू, स्ट्यान्डर्ड्स एन्ड स्पेसिफिकेसन्स, सरकारी निकाय लगायत अन्य सबै सम्बद्ध सरोकारवालाहरू समक्ष प्रसार र अनुगमन गरिनेछ। अनुगमन गर्दा गुणस्तरका मापदण्डहरू, अवलम्बन गरेका आधारहरू, अभिलेख र प्रयोगशाला परीक्षणलाई समेत ध्यानमा राखिनेछ। 4 मौरीघार, उपकरण निर्माण उद्योग र मौरीपालन स्रोत केन्द्रहरूको र उत्पादित सामग्री समेतको निश्चित मापदण्ड बनाई सो मापदण्ड अनुसारका स्रोत केन्द्रहरूले जिल्ला कृषि विकास कार्यालय वा मौरीपालन शाखा कार्यालयहरूको सिफारिसमा व्यावसायिक किट विकास निर्देशनालयमा दर्ता तथा नवीकरण गराएर मात्र कारोबार गर्न पाउने व्यवस्था गरिनेछ। उद्देश्य 7 3 सँग सम्बन्धित नीति र कार्यनीति। 8 16 परागसेचनको लागि मौरी परिचालन तथा व्यवस्थापन। 1 कृषकहरूमा परागसेचनको महत्त्व र मौरीको उपादेयता बोध गराउन विशेष प्राथमिकता दिइनेछ। 2 बालीनालीमा फूल फुलेको बेला कीटनाशक विषादी छर्नुवाली उत्पादक र मौरीपालक कृषक दुवैलाई हानिकारक हुन्छ भन्ने चेतनाको विकास गराउने खालका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। 3 बागवानी फार्म तथा फलफुल खेती कृषकहरू सबैलाई मौरी प्रयोगमा ल्याउन प्रोत्साहित गरिनेछ। 4 मौरी मित्र जीव भएकोले यसको बचावट र संरक्षण गर्न कृषकहरूलाई जागरुक गराउने खालका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। 5 परागसेचनको आवश्यकता, यसको महत्त्व र उपादेयता सम्बन्धी अध्ययन अनुसन्धानको क्रममा मह नपार्ने मौरी, जङ्गली मौरी र अन्य परागसेचीसँगको प्रतिस्पर्धा हुने तवरबाट अगाडि बढाइनेछ। उद्देश्य 7 4 सँग सम्बन्धित नीति र कार्यनीति। 8 17 आर्थिक तथा सामाजिक रूपले पिछडिएका वर्गको मूल प्रवाहीकरण। 1 आर्थिक तथा सामाजिक रूपले पिछडिएका, महिला, दलित, आदिवासी, अपाङ्ग आदि कृषक समूह र वर्गहरूलाई समूहगत रूपमा मौरीपालन अपनाउन विशेष तवरले प्रोत्साहित गरिनेछ। 2 मौरीपालन सम्बन्धी तालिम, शैक्षिक भ्रमण एवं अन्य प्रसार र सङ्गठनात्मक कार्यक्रमहरूमा पिछडिएका वर्गको सहभागिता सुनिश्चित गरिनेछ।
3. महिला तथा पिछडिएका वञ्चित वर्गका लागि विशेष कार्यक्रम प्याकेज ल्याइनेछ जसमा थप सहुलियत र प्रोत्साहन हुनेछन्। 4. जङ्गली अवस्थामा रहेको मह शिकारको चेतना जगाई व्यवस्थित तवरबाट मह शिकार गरी मौरी पर्यटनलाई चाडको रूपमा ग्रहण गरी अगाडि बढाउने। 8. 18 संस्थागत विकास। 1. महिला एवं पिछडिएका वञ्चित वर्गलाई संस्थागत रूपमा सङ्गठित गर्ने, मौरीपालन स्रोत केन्द्रहरूको स्तर वृद्धि गर्ने र उनीहरूको लागि सेवा तथा आपूर्तिलाई सुदृढ गराउने खालका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। 2. मौरीपालनको सर्वोपरि विकासको निमित्त प्रमुख उत्पादन क्षेत्रहरूको सहज पहुँचमा मौरी रोग निदान र व्यवस्थापन सहितका मौरी पालन कार्यालयहरू विस्तार गरिनेछ। 3. कार्यरत मौरीपालन स्रोत केन्द्रहरूको मूल्याङ्कन गरी आवश्यकता अनुकूल स्तर वृद्धि गरिनेछ। 4. पिछडिएका वर्गका मौरीपालकहरूलाई समूह, सहकारी सङ्घमा सङ्गठित गरी विशेष कार्यक्रम प्याकेज दिइनेछ। 5. मौरी प्रवर्धनको लागि आवश्यक पर्ने कार्यक्रमहरूको कार्यान्वयन र विस्तार गर्दा एकद्वार प्रणाली मार्फत सम्बन्धित निकायमा पठाउने र कार्यान्वयन गराउने व्यवस्था मिलाइनेछ। 6. जिल्लाको चरीचरण क्षेत्र सम्भाव्यता तथा आवश्यकताको आधारमा जिल्लाका मौरी पकेट क्षेत्रहरू छनौट गरी मौरीको मूल्य श्रृङ्खलाको आधारमा क्लस्टर निर्माण गरी महिला, युवा एवं पिछडिएका वर्गलाई प्रोत्साहन हुने गरी लक्षित कार्यक्रम निर्माण गरी अनुदानको व्यवस्था गरिनेछ। 9. संस्थागत संरचना। सरकारी, निजी तथा सहकारीको साझेदारी अवधारणा पब्लिक प्राइभेट पार्टनरसिप अनुसार हाल मौरीपालन तथा मौरीजन्य उत्पादन विकास कार्यक्रममा प्रत्यक्ष वा परोक्ष तवरले कृषक, सहकारी सङ्घ संस्थाहरूलाई समेट्ने गरी मौरीपालन सेवा विस्तार तथा मौरीजन्य उत्पादन विकास सम्बन्धी मौरी प्रवर्धन निर्देशक समिति गठन गर्न सकिनेछ। निर्देशक समितिको सिफारिसमा मौरी प्रवर्धन नीतिमा आवश्यकता अनुसार समय सापेक्ष परिमार्जन गर्न सकिनेछ। 10. आर्थिक पक्ष। यो नीति र यस नीति बमोजिम मौरीपालनको क्षेत्रका कार्यक्रम कार्यान्वयन गर्न नेपाल सरकार वा विदेशी सङ्घ संस्थाहरूको तर्फबाट प्राप्त हुने अनुदानमा सरकारी बजेट प्रणाली मार्फत बजेटको माध्यमबाट व्यवस्थापन गरिनेछ। मौरीपालनतर्फ युवाहरूको आकर्षण वृद्धि भएकोले युवा लक्षित कार्यक्रमका लागि विशेष बजेटको व्यवस्था गरिनेछ। 11. कानुनी व्यवस्था। यस नीतिको प्रभावकारी कार्यान्वयन गर्नको लागि आवश्यकता अनुसार ऐन, नियम तथा निर्देशिका, कार्यविधि वा मापदण्डहरू तर्जुमा गरिनेछ। 12. अनुगमन र मूल्याङ्कन। यस नीतिको प्रभावकारी कार्यान्वयन गर्नको लागि अनुगमन र मूल्याङ्कनमा संस्थागत संरचनामा उल्लेखित सरकारी कार्यालयहरू तथा अन्य सरोकारवाला सङ्घ संस्थाको संलग्नतालाई सुनिश्चित गरी सहभागितात्मक एवं समन्वयात्मक पद्धतिलाई बढावा दिइनेछ। अनुगमन र मूल्याङ्कनमा संयोजनको भूमिका कृषि विकास मन्त्रालय वा यसले तोके बमोजिमको सरकारी निकायले गर्नेछ। 13. जोखिम। यस नीतिको प्रभावकारी कार्यान्वयनबाट महको उत्पादन तथा उत्पादकत्व वृद्धि, परागसेचन क्रिया प्रवर्धन भई बाली उत्पादनमा वृद्धि हुने तथा वातावरण संरक्षणमा सहयोग हुने हुनाले जोखिम हुने देखिँदैन। 14. बाधा अड्काउ फुकाउने। यस नीतिको कार्यान्वयनको सिलसिलामा कुनै बाधा काउ परेमा वा समस्या उत्पन्न भएमा कृषि विकास मन्त्रालयले त्यस्तो बाधा काउ फुकाउन आवश्यक निर्णय गर्नेछ।